ओके, आजको लेक्चरमा हामी फोर्सको इन्ट्रोडक्सन गर्छौँ, त्यसपछि डिफ्रेन्ट कुराहरू हेर्छौँ त्यसको। जस्तै मैले यहाँनिर एउटा दुईजनाले तानिरहेको देखाएको छु। यहाँ एकजनाले एकातिर तानिरहेछ, अर्कोले अर्कोतिर तानिरहेछ। इफ यु क्यान सी इट प्रपरली, आई थिङ्क यु क्यान सी इट प्रपरली। सो वेयर इज द कर्सर? ओके, हियर इज द कर्सर। सो फोर्स, आजको लेसन हाम्रो फोर्सको इन्ट्रोडक्सन। सो फोर्स भनेको के हो भन्दाखेरि, फोर्स भनेको एउटा एक्सटर्नल एजेन्सी हुनसक्छ अथवा जे पनि हुनसक्छ, एनिथिङ, एनी एक्सटर्नल एजेन्सी द्याट चेन्जेस अर टेन्स टु चेन्ज द सेप, साइज अर पोजिसन अफ एन अब्जेक्ट, है। सेप, साइज अथवा पोजिसन अफ एन अब्जेक्ट, अथवा अलिकति त्यसलाई सुधारेर भन्दाखेरि, अलिकति राम्रो ल्याङ्ग्वेज गर्दाखेरि त्यसलाई कोअर्डिनेट्स एन्ड डाइमेन्सन भन्न सकिन्छ। डाइमेन्सन भनेको चाहिँ कुनै पनि अब्जेक्टको सेप अथवा साइजमा हुन्छ भने, कोअर्डिनेट्स भनेर चाहिँ त्यसको पोजिसनलाई डिनोट गर्न सकिन्छ। लेट मी मेक इट सिम्पल यहाँनिर। सो फोर्स के हो त? फोर्स इज एन एक्सटर्नल एजेन्सी द्याट चेन्जेस or tends to change the shape, size or position of an object। अब त्यहाँ मोसन पनि चेन्ज गर्न सक्छ, जे पनि गर्न सक्छ। अब यहाँनिर एउटा कुरा तिमीहरूले ध्यान दिनुपर्ने, or tends to change भनेको छ, चेन्जेस मात्रै छैन, or tends to change भनेको छ। चेन्ज भनेको छैन कि tends to change भनेको छ। त्यो के हुन सक्छ त ल? फर इक्जाम्पल, एकजना स्टुडेन्ट अथवा एकजना मान्छेले एउटा वाललाई मर्ने गरी ठेलिरहेछ, तर त्यो वाल चेन्ज भएको छैन, वाल मुभ भएको छैन अथवा लडेको छैन भने उसले फोर्सै नलागो भन्न मिल्दैन कि। जस्तै यहाँ अगाडि माथिको पिक्चरमा हेर त, यसले यता तानिरहेछ, यसले यता तानिरहेछ, त्यो कारणले बिचमा थिन त भएको छ, होइन? थिन भएको छ, यसको के भयो त? स्ट्रक्चर चेन्ज चाहिँ भएको छ, है। तर मान कि एउटा वालमा एकजना स्टुडेन्टले अथवा एकजना पर्सनले मजाले ठेलिरहेछ, तर त्यो चेन्ज भएको छैन, मान्छे उसले फोर्सै नलागो भन्न मिल्दैन कि। हि इज एप्लाइङ सम फोर्स। के गर्दैछ? उसले फोर्स एप्लाई गरिरहेछ, ठिक छ, फोर्स एप्लाई गरिरहेको छ। त्यस्तै त्यही वाललाई, एउटा पुरानो वाललाई 10 जना जति यदि मोटो बलियो मान्छेहरूले आएर ठेल्यो भने त्यो भत्किन सक्छ नि त, होइन र? मान्छे टेन्डेन्सी त छ नि, उसले सिङ्गल पर्सनले लगाएको फोर्स चाहिँ फोर्स छैन भन्न मिल्दैन कि। इट हेज द टेन्डेन्सी, ठिक छ। एउटा ठुलो पत्थर, एउटा ठुलो ढुङ्गालाई तिमीहरूले एउटा ठुलो हाम्मरले हान्दै गयो, हान्यो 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 हानिरह्यो, र लाइक 100 चोटि हान्दाखेरि त्यो फुट्यो ढुङ्गा। मान्छे फर्स्ट चोटि हानेको जुन हाम्मरले फर्स्ट चोटि हान्दाखेरि फोर्स नलागो भयो त? द फर्स्ट स्ट्राइक अल्सो काउन्ट्स, ठिक छ। फर्स्ट चोटि हान्दा पनि हानेको, तर त्यो प्रत्येक चोटि हान्दाखेरि त्यो त्यसमा इम्पार्ट हुँदै गर्दाखेरि त्यो फोर्सको इम्पार्सन फर्स्टदेखिको 99 सम्मको जुन फोर्स लागेको छ, द्याट अल्सो काउन्ट्स के। र फाइनल स्ट्राइकले चाहिँ त्यसलाई के गर्यो? ब्रेक गर्यो। द्याट मिन्स फर्स्टको 99 आर अल्सो द फोर्स, त्यो पनि फोर्स एप्लाई गरेको। मान्छे फोर्सले चेन्ज गर्न सक्छ, अर टेन्स टु चेन्ज भनेको चाहिँ चेन्ज गर्ने क्षमता राख्छ, चेन्ज नगरे पनि चेन्ज गर्ने क्षमता राख्छ भन्ने कुरा हो, बुझ्यौ? सो यसको एसआई युनिट, इट्स एसआई युनिट चाहिँ के हो? कसैलाई थाहा छ? किन टाइप किन भइरहेछ न? ओके, इट्स एसआई युनिट इज के हो त? वाइ इज इट टाइप? न्युटन। त्यसलाई हामी एनले पनि के गर्छौँ? डिनोट गर्छौँ। सो फोर्सको एसआई युनिट के हो? न्युटन हो। अब गर्न सक्छ भनेर हामी क्यारेक्टरिस्टिक्समा गर्छौँ। मैले अघि नै तिमीहरूलाई इन्फर्म गरिसकेँ के गर्न सक्छ, है। अब यही पोइन्टमा यही हुनुपर्छ भन्ने पनि छैन। जस्तै इट चेन्जेस द सेप, साइज or पोजिसन अफ बडी। कुनै पनि एउटा बडीको सेप, साइज अथवा पोजिसन फोर्सले चेन्ज गर्न सक्छ। इट चेन्जेस द मोसन। अब मोसन चेन्ज गर्नु भनेको स्पिड चेन्ज गर्न सक्छ, भेलोसिटी चेन्ज गर्न सक्छ, हैन? अरू पनि गर्न सक्छ। यसले के गर्छ? स्ट्रक्चरमा पनि डिफरेन्सहरू ल्याउन सक्छ। अब यहाँ यसलाई टुक्राएर धेरैवटा पोइन्ट पनि बनाउन सकिन्छ हामीले, हैन? त्यसलाई नगरौँ। सो अहिले मैले के लेखिदिएँ भन्दा, इट चेन्ज द सेप, साइज अर पोजिसन अफ एन अब्जेक्ट, अनि इट चेन्जेस द मोसन। मोसन पनि चेन्ज गर्छ। यो दुईटा मात्रै मैले लेखिदिएँ र यसलाई तिमीले टुक्राएर 4-5 पोइन्ट बनाउनु पनि सक्छौ, है। सो अब हामीले मेन आज अर्को कुरा गर्छौँ, इनर्सिया। इनर्सिया भन्ने कुरा के हो त?
ओके इनर्सिया भनेको चाहिँ द टेन्डेन्सी लेट मी डिस्कलर इट कलर चेन्ज गरौँ ल ओके सो ओके इनर्सिया भनेको चाहिँ द टेन्डेन्सी अफ अ बडी टु रिमेन इन इट्स ओरिजिनल पोजिसन अफ रेस्ट अफ युनिफर्म मोसन अन्टिल एन एक्सटर्नल फोर्स इज एप्लाइड अन इट सो कुनै पनि बडीलाई एक्सटर्नल फोर्स एप्लाई नगरुन्जेलसम्म त्यसले आफ्नो पोजिसन चेन्ज गर्न चाहँदैन कि फर इक्जाम्पल एउटा बल चाहिँ ग्राउन्डमा राखिरहेछ भने त्यो आफै गएर पोस्टतिर कुद्छ कुद्दैन अभियसली त्यो त्यहीँ बसिरहन्छ कसैले आएर त्यसलाई किक गरेपछि त्यो गर्छ मुभ गर्छ सो किक गरेपछि त्यो बल मुभ भएपछि लिसन है किक गरेपछि त्यो बल मुभ भएपछि त्यसलाई रेस्टमा आउनलाई कसैले रोक्नुपर्छ नभए त्यो मुभ भएको भइ जान्छ इन्फाइनाइटली मुभ हुन्छ त्यो रोकिँदैन तर त्यो त हामीले एक्चुअल प्र्याक्टिसमा देख्दैन बल हानेपछि काहीँ न काहीँ गर्दा रोकिन्छ किन रोकिन्छ कहाँबाट आइरहेछ त्यो एउटा फोर्स हाम्रो हाम्रो यो इनर्सियाले त के भनौँ भन्दाखेरि कुनै न कुनै एक्सटर्नल फोर्स नलागुन्जेलसम्म त्यो रोकिँदैन यदि त्यो युनिफर्म मोसनमा छ भने युनिफर्म मोसनमै जान्छ यदि त्यो रेस्टमा छ भने रेस्टमै बसिरहन्छ रेस्टमा बसेको त हामीले देख्यौँ तर बललाई किक गरेपछि एकचोटि फोर्स दिएपछि त्यो मुभ गर्छ मुभ गरेपछि त्यो मुभ भएको भइ जानुपर्ने हो यो यसको अनुसार त त्यो किन रोकिन्छ किन भन्दाखेरि ग्राउन्डले पनि त्यसमा के गरिरहेको हुन्छ एउटा रेसिस्टेन्स क्रिएट गरिरहेको हुन्छ र त्यो ग्राउन्डको रेसिस्टेन्सको कारणले केही टाइमपछि त्यो बल गएर कतै गएर रोकिन्छ बुझ्यौ सो दिस इज अबाउट इनर्सिया इनर्सियाले के भन्छ कुनै पनि बडी इन्फाइनाइटली आफ्नो स्टेटमा बसिरहन चाहन्छ जबसम्म त्यहाँनिर एउटा एक्सटर्नल फोर्स अथवा एक्सटर्नल एजेन्सीले एक्ट गर्दैन तबसम्म त्यो चाहिँ इन्फाइनाइटली आफ्नो पोजिसनमा बसिरहन चाहन्छ आइदर त्यो रेस्टमा हुनसक्छ अर त्यो युनिफर्म मोसन जेमा पनि हुनसक्छ त्यो मुभ गरिरहन्छ अथवा रेस्टमा बसिरहन्छ सो दिस इज इनर्सिया अब इनर्सियाको तीनटा ल छ डिफ्रेन्ट ल छ भनौँ अथवा इनर्सिया अफ रेस्ट इनर्सिया अफ मोसन र इनर्सिया अफ डिरेक्सन तीन पार्टमा डिभाइडेड छ र यो जुन ल छ इनर्सियाको जुन ल छ त्यसलाई चाहिँ हामी न्युटन्स फर्स्ट ल अफ मोसन पनि भन्छौँ न्युटन्स फर्स्ट ल अफ मोसनले पनि यही गर्छ न्युटन्स फर्स्ट ल अफ मोसनले पनि यही भन्छ त्यो कुरा अब हामी न्युटन्स फर्स्ट ल अफ मोसनमा पुगेर पनि भन्छौँ अहिलेलाई हामी यसले के भन्छ त इनर्सिया अफ मोसनले a body in uniform motion tends to be in its original position of uniform motion until an external force acts on it यही कुरा हो इनर्सियाकै कुरा हो मोसनमा रेस्टमा र डाइरेक्सनमा यसलाई हामीले उ गरेको छौँ रेस्टमा छ भने रेस्टमै बस्छ मोसनमा छ भने मोसन छ यदि मोसनको कुरा हो भने चाहिँ त्यो इनर्सिया अफ मोसनले डिफाइन गर्छ इक्जाम्पलमा तिमीले एउटा कुरा हेर्न सक्छौ जस्तै तिमी बसमा ट्राभल गरिरहेको छौ अनि त्यसपछि बस इज ट्राभलिङ हैन अलिकति लेट मी राइट इट a person inside a moving bus एउटा मुभ भइरहेको बसमा यदि बसले सडनली ब्रेक लाग्यो भने के हुन्छ थाहा छ होला तिमीलाई a person inside a moving bus jogs forward अगाडितिर धकेलिन्छ when the driver applies sudden ब्रेक सो सडनली ड्राइभरले ब्रेक एप्लाई गर्यो भने के हुन्छ पर्सन चाहिँ फरवर्ड जग हुन्छ किन भन्दाखेरि बिकज दिस इज ड्यू टु इनर्सिया अफ मोसन कारणले हुन्छ किन भन्दाखेरि किन यसलाई एक्सप्लेन गर्नु पर्यो है जस्तै when the driver applies the brake
द फुट उभिएको मान्छेको कुरा है, द पर्सन इनसाइड स्ट्यान्डिङ लेखौँ न है। त्यसको मान्छेको फुट फिट भनौँ दुईटा खुट्टा, फिट कम्स टु रेस्ट along with the bus, but the body of that person tends to be in motion as in previous state. पहिला जसरी मुभ भइरहेको थियो बडी त्यो मान्छेको, त्यसरी नै त्यो बडी चाहिँ मुभ भइराख्न खोज्छ, तर उसको खुट्टा त बससँग रेस्टमा हुन्छ, त्यही भएर के हुन्छ इन्क्लाइन फरवर्ड अथवा अगाडिपट्टि जर्क हुन्छ, धकेलिन्छ अगाडिपट्टि है। सो त्यसै गरी अरू पनि इक्जाम्पल्सहरू छन् यसमा, तिमीहरूले यु क्यान टेक द इक्जाम्पल्स, मेनी इक्जाम्पल्स फ्रम बुक पाउँछ, धेरै इक्जाम्पल्स पनि यु क्यान, अब म केही भन्छु। जस्तै तिमी मुभिङ भएको बस मुभ भइरहेछ भने त्यहाँबाट तिमीले जम्प गर्यो भने ठ्याक्क दुई खुट्टा ठ्याक्क टेक्न मिल्दैन, यु हेभ टु मुभ रन टुवर्ड्स द बस डिरेक्सन, बस जता मुभ हुँदैछ त्यतैपट्टि तिमीले रन गर्नुपर्ने हुन्छ, नत्र भए तिमी लड्छौ, किनभने तिमी डाइरेक्ट जम्प गरेर दुईटा खुट्टा एकैचोटि भुइँ राख्यो भने तिम्रो खुट्टा रेस्टमा आइदियो, तर तिम्रो बडी त बसको इनर्सियाले के भइरहेको थियो अगाडिपट्टि फरवर्डपट्टि मुभ भइरहेको थियो, सो युर बडी मुभ्स फरवर्ड, त्यही भएर तिमी लड्छौ, त्यही भएर टु कम्पेन्सेट द्याट मोसन यु निड टु रन वाइल यु जम्प अफ द मुभिङ बस। एउटा मुभिङ भइरहेको बसमा तिमीले जम्प गर्ने कुरा गर्यो भने तिमीले के गर्नुपर्छ, त्यो मोसनलाई कम्पेन्सेट गर्नको लागि अथवा इनर्सियालाई ब्यालेन्समा ल्याउनको लागि तिमी रन गर्नुपर्छ, लडिने किन रहेछ त ड्यु टु इनर्सिया अफ मोसन। त्यसै गरी अब अरू इक्जाम्पल्सहरू पनि हामीले लिन सक्छौँ। अब रेस्टको कुरा गर्दाखेरि इनर्सिया अफ रेस्टमा पनि ठ्याक्कै यही हुन्छ, इनर्सिया अफ रेस्टमा के हुन्छ अपोजिट हुन्छ मोसनको, कुनै पनि बडी रेस्टमा छ भने त्यो रेस्टमै बसिरहन चाहन्छ होइन, मुभ हुन चाहँदैन। ओके, inertia of rest, it states that a body in rest tends to be in its original state of rest until an external force acts on it। ठीक छ, यसमा एक्सटर्नल फोर्स एक्ट नगरुन् जेलसम्म त्यो बडी रेस्टमै बस्न सक्छ। जस्तै मैले ग्राउन्डमा भएको उसको कुरा गरेँ, ग्राउन्डमा भएको बलको कुरा गरेँ, त्यो बल त्यहीँ बसिरहन्छ जबसम्म तिमीले त्यसलाई किक गर्दैनौ होइन। त्यस्तै एउटा अर्को इक्जाम्पल हामी बसको इक्जाम्पल लिँदाखेरि के गर्न सक्छौँ भन्दाखेरि बसमा बसिरहेको छौ र बस रेस्टमा छ, अब त्यो बस सडनली मुभ भयो भने तिमी सिटमा बसेको छौ भने तिमी जिउ पछाडिपट्टि ढकेलेर सिटमा ठोकिन्छ के, ठिक छ, सिटमा ठोकिन्छ, त्यो एउटा भयो। अरू पनि छन्, जस्तै एउटा कपमा अथवा चाहिँ ग्लासको माथि एउटा पेपर राख अनि त्यसपछि त्यहाँ माथि एउटा कोइन राखेर पेपर झट्ट तान्यो भने त्यो पेपरसँग त्यो कोइन आउँदैन, त्यो कोइन त्यहीँ बसिरहन चाहन्छ। सडन मुभमेन्ट भयो नि त एकदम फास्ट हुनु पर्यो, बिस्तारै भयो भने त्यसरी हुँदैन, फेरि फास्ट मुभ गर्दाखेरि त्यो कोइन त्यहीँ बसिरहन चाहन्छ, पेपर बाहिर निस्किन्छ, त्यसपछि त्यो कोइनले सपोर्ट पाउँदैन र त्यो कोइन के हुन्छ त्यो ग्लासमा ड्रप हुन्छ। यस्तै यस्तै धेरै इक्जाम्पल हामी लिन सक्छौँ। अ पर्सन sitting in bus पछाडिपट्टि धकेलिन्छ अथवा leans लेखौँ, that is leans backward when the bus suddenly accelerates, sitting in a bus at rest है, leans backward when the bus suddenly accelerates, बस एकैचोटि अगाडितिर गयो भने के हुन्छ त त्यो पर्सन ब्याकवर्ड्स लिन गर्छ ड्यु टु inertia of rest। किन भन्दाखेरि द पर्सन एन्ड इज बडी टेन्स टु बी एट रेस्ट, तर उसको जुन बेस छ त्यो चाहिँ बससँग फरवर्ड मुभ गर्छ, तर उसको बडी चाहिँ के हुन खोज्छ इनिसियल पोजिसनको रेस्टमै बसिराख्न खोज्छ, त्यही भएर ऊ के हुन्छ पछाडिपट्टि धकेलिन्छ। यस्तै धेरै धेरै इक्जाम्पल्सहरू हामी लिन सक्छौँ। अर्को चाहिँ इनर्सिया अफ डिरेक्सन, के अरे इनर्सिया अफ डिरेक्सन। सो इनर्सिया अफ डिरेक्सनमा पनि त्यही हो, इनर्सिया अफ डिरेक्सनमा के हुन्छ यदि कुनै पर्सन चाहिँ नि एउटा डिरेक्सनमा मुभ भइरहेको छ भने त्यो त्यही, अथवा कुनै अब्जेक्ट भनौँ है, पर्सन नभनौँ, डिरेक्सन कुनै अब्जेक्टमा चाहिँ कुनै अब्जेक्ट चाहिँ एउटा रेस्टमा छ भने एउटा डिरेक्सनमा गइरहेछ भने त्यही डिरेक्सनमा जान खोज्छ,
a body in one direction tends to be in its original state of original direction अथवा डाइरेक्सन के भन्छौ तिमी until an external force acts on it भनेको चाहिँ एउटा मान्छे एउटा डिरेक्सनमा एउटा अब्जेक्ट एउटा डिरेक्सनमा ट्राभल गरिरहेछ भने त्यो अब्जेक्ट त्यही डिरेक्सनमा ट्राभल गर्न जस्तै बस एउटा बललाई चाहिँ तिमीले किक गरेर गोल पोस्टतिर हान्यौ भने त्यो किपरले त्यसलाई क्याच नगरुन् जस्तो अथवा एउटा डिरेक्सनमा किक ह्यान्डले किक अथवा खुट्टाले किक नगरुन् जस्तो त्यो त्यही डिरेक्सनमा मुभ हुन्छ कि हुँदैन त्यही डिरेक्सनमा मुभ हुन्छ सो द्याट इज अबाउट द इनर्सिया अफ डिरेक्सन अब यहाँ पनि म बसकै इक्जाम्पल लिन्छु के किन भन्दाखेरि यो तीनटैमा मैले बसकै इक्जाम्पल लिएको कारण चाहिँ तिमीलाई एउटै इक्जाम्पलबाट तीनटै कुरा क्लियरिफाई होस् भनेर हो है खासमा बुझ्यौ सो a person inside a bus taking sharp turn leans in outward direction due to inertia of direction यहाँ है तिमीहरुले हिल्ली रिजनमा बस ट्राभल गरेको छ भने तिमीहरु बस जता मुभ हुन्छ नि जुन डिरेक्सनमा मुभ हुन्छ त्यसको आउटवर्ड डिरेक्सनमा तिमीहरु मुभ भएको फिल गर्छौ ठीक छ मुभ भएको फिल गर्छौ इफ यु हैभन्ट फिल्ड इट त्यो तिमीले फिल गरेको छैन भने फर एक्जाम्पल यो डिरेक्सनमा चाहिँ छ अनि तिमीले अब त्यो बस इज टेकिङ द टर्न के ठीक छ बसले चाहिँ यसरी टर्न शार्प टर्न लियो भने तिमी चाहिँ यही डिरेक्सनमा जान्छौ के जस्तै तिमी इनिशियली यो डिरेक्सनमा जाँदै थियौ है ओके आई डोन्ट हैव माउस सो आई एम फेसिङ सम प्रब्लम ओभर हियर यो डिरेक्सन थियो तर बस चाहिँ के भइदो यतातिर गइदो ओके अलिकति बस यता गयो तिमी चाहिँ जाँदैनौ यता जाँदैनौ है जान्छौ भने यता जान खोज्छौ चाहिँ किनभने तिमी इनिशियली यतै गइरहेथ्यौ नि त हैन र सो दैट इज अबाउट द इनर्शिया अफ डिरेक्सन है तिमी त्यता जान्छौ भने हैन जान खोज्छौ त्यही भएर तिमी बस यता जानु भने तिमी आउटवर्ड हो के तिमी आउटवर्ड चाहिँ ट्राभल गर्छौ बुझ्यौ बस चाहिँ यता गयो फर एक्जाम्पल ओके दिस इज अबाउट द इनर्शिया अफ डिरेक्सन तीनटैमा मैले एउटै इक्जाम्पल युज गर्नु कारण पनि तिमीहरुले बुझ्यौ होला किन एउटै इक्जाम्पल युज गरेको बसकै इक्जाम्पलबाट सबै कुरा बुझ्यो नि त धेरै इक्जाम्पल्स छ नि जस्तै मैले कोइनको कुरा गरे हैन फुटबलको कुरा गरे धेरै इक्जाम्पल्स छन् तर यही एउटा इक्जाम्पल युज गरेको कारण चाहिँ सो दैट इट विल बी क्लियर टु यु ठीक छ अर्को छ मोमेन्टम त्यो भन्दा अगाडि फ्याक्टर्स एफेक्टिङ इनर्शियालाई चाहिँ केले एफेक्ट गर्छ इनर्शियालाई के न केले त एफेक्ट गर्ला नि त हैन र सो केले एफेक्ट गर्छ भनेर यहाँ म गर्दैछु सो फ्याक्टर्स एफेक्टिङ इनर्शिया भनेको चाहिँ इनर्शियालाई मासले एफेक्ट गर्छ ठीक छ दैट मीन्स कुनै एउटा बडी एकदम धेरै म्यासिभ छ भने त्यसको बडी इनर्शिया हुन्छ कुनै एउटा बडी थोरै म्यासिभ छ भने त्यसको कम इनर्शिया हुन्छ जस्तै एउटा ट्रक छ भने त्यसलाई तिमीले ढकाल्न गाह्रो हुन्छ तर एउटा बाइकलाई तिमी सजिलै ढकाल्छ है अनि इनर्शियालाई मासले एफेक्ट गर्छ मास चाहिँ इनर्शियालाई एफेक्ट गर्ने कि मासले चाहिँ इनर्शियालाई एफेक्ट गर्छ बुझ्यौ फर एक्जाम्पल एउटा ठुलो ट्रक छ भने तिमी एक्लै त्यसलाई ढकाल्न सक्दैन तर एउटा सानो कार छ भने एउटा अलिकति बलियो मान्छेले ढकाल्न सक्छ त्यसलाई भनेको त्यसको पोजिसन त्यसको स्टेटबाट तिमीले चेन्ज गर्न सक्यौ नि त त्यसलाई इनर्शियामा चेन्जेस ल्याउन सक्यौ नि त उ रेसमा बसिरहेको छ तिमीले त्यसलाई मोसनमा ल्याउन सक्यौ नि त सो इनर्शिया इज एफेक्टेड बाइ मास भनेको मास जति छ त्यही अनुसारको इनर्शिया हुन्छ अब त्यसको डाइरेक्ट क्याल्कुलेसन ननिस्के पनि रिलेटिभ इफेक्ट चाहिँ देख्न सकिन्छ ठीक छ त्यस्तै अब आएको छ मोमेन्टमको कुरा गर्छु मैले सो मोमेन्टम भनेको चाहिँ के हो द प्रोडक्ट अफ फोर्स एन्ड भेलोसिटी मास एन्ड भेलोसिटी भनिन्छ है द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी के अरे द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी इज मोमेन्टम के अरे द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी इज मोमेन्टम यसलाई हामी डिनोट गर्छौं स्मल पी ले याद राख्ने स्मल पी नट क्यापिटल पी सो स्मल पी ले यसलाई हामी के लेख्न सक्दैछौं दैट इज p इक्वल्स टु m क्रस v m भनेको मास v भनेको के हो मोमेन्टम वेयर
P is equals to momentum, M is equals to small m है यो, mass and V equals to velocity. सो यो तीनटा कुराले के गर्ने रहेछ त यसलाई एफेक्ट गर्ने रहेछ, ठीक छ। सो अब यहाँ मास र मोमेन्टम र इनर्सियाको डिफरेन्स छ है। जस्तै ठुलो ट्रकलाई तिमीलाई ढकल्न अप्ठ्यारो हुन्छ भने ठुलो ट्रकको मोमेन्टम के हुन्छ, बढी हुन्छ, सानो कारको कम हुन्छ। तर सरी इनर्सिया ठुलो ट्रकको इनर्सिया बढी हुन्छ, सानो कारको कम हुन्छ। तर मोमेन्टम चाहिँ जे पनि हुन्छ, किनभने त्यहाँ अर्को फ्याक्टर आएको छ, भेलोसिटी। जस्तै एउटा ठुलो ट्रक चाहिँ 10 किलोमिटर पर आवरले मुभ हुँदैछ भने त्यसको एउटा मोमेन्टम आउँछ। तर एउटा सानो कार 200 किलोमिटर पर आवरले मुभ हुँदैछ भने त्यसको अर्को मोमेन्टम आउँछ। तर त्यहाँनिर अब जरुरी छैन कि मोमेन्टम अफ कार इज लेस के, किन त भेलोसिटी बढी छ, त्यसले गर्दाखेरि त्यो कारको मोमेन्टम बढी पनि हुन सक्छ के। सो दिस इज द डिफरेन्स, मेन डिफरेन्स बिट्विन मोमेन्टम एन्ड इनर्सिया। ओके, नाउ आई विल गिभ सम असाइनमेन्ट्स फर टुडे। फर्स्टमा define force, write its SI unit. यसको SI युनिट लेख्ने फोर्स को है। अनि त्यसपछि is the unit of force derived, so in calculation। यो म गुगल क्लासरुम हाल्दिन्छु, सबै गर्नुपर्छ। यो हाम्रो मेजरमेन्टमा पढेको छ है, ठीक छ। अर्को write some characteristics of force। फोर्स को क्यारेक्टरिस्टिक्स के हुन्छ त्यसलाई तिमीले लेख्नु पर्ने हुन्छ, ठीक छ। अर्को define inertia। inertia भने के हो, what affects inertia, ठीक छ। अर्को इनर्सियालाई केले एफेक्ट गर्छ। अनि त्यसपछि स्टेट 3 टाइप्स अफ इनर्सिया एक्सप्लेनिङ विथ 1 इक्जाम्पल। एउटा इक्जाम्पल एक्सप्लेन गर्ने, जुन चाहिँ मैले माथि गर्दा चाहिँ 3टा टाइप अफ इनर्सिया एक्सप्लेनिङ 1 इक्जाम्पल। अर्को हामी डिफाइन and write its formula। यसको फर्मुला सहित तिमीले मोमेन्टमलाई डिफाइन गर्नु पर्यो। र अर्को फाइनल डिफरेन्सेस, हाउ इज मोमेन्टम फ्रम इनर्सिया। सो यति क्वेशन्स चाहिँ माथि सबै दिएको छ, त्यही अनुसार सल्भ हुन्छ।